रमाइ त साथीहरू केक लियो केकलाई आमा सेतो यो लगायो निमाज लगायो अरे काटेर कस्तो डिजाइन काटेर छट्ट हेर्नुहोस् है तपाईँ यो भिडियो पुरा हेर्नु होला के बनाउँछ लास्टसम्म है त ओ माई गड केकलाई यस्तो डिजाइन दिएर काटेर चट्ट हेर्नुहोस् त ओ माई गड क्रिम लगाएर चट्ट यस्तो बनायो कि हेर्नुहोस् त पुरा हेर्नुहोस् त कस्तो बनाउँछ है लास्टसम्म ओ माई गड यस्तो दामी बनाउँदैछ ल पानको पात बनाए ठ्याक्कै लभ बनाइदियो त ओ माई गड ल ल ल हेरौँ है साथीहरू पुरा भिडियो हेरेर कमेन्ट गर्नु ल कस्तो लाग्यो साथीहरू ओ माई गड माथिबाट हेर्नुहोस् त रातो क्रिमले टक्क पिङ्क क्रिमले कस्तो दामी कलरको रोज जस्तो बनायो त ल ल ल हेरौँ है त पुरा भिडियो हेरेर कमेन्ट गर्नु होला कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला भिडियो साथीहरू ओ माई गड यस्तो दामीको कलर गरेर हेर्नुहोस् त हेरेर सबैले कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला है भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर चाहिँ गर्नु होला फलो गर्नुभएको छैन फलो गर्नु होला साथी हस् त ओ माई गड यस्तो दामी बन्यो हस् त धन्यवाद थ्याङ्क यू